Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. यो बुक फेयर कम बुक डोनेसन ड्राइभ भइरहेको छ त्यस विषयको प्रेसको लागि चाहिँ हामीले के इभेन्ट्सहरू हुनुपर्ने हो यसमा के गर्न सकिन्छ र के भइरहेछ भन्ने कुराको जानकारी दिन र हामी तपाईको मार्फतबाट अपिल गर्न चाहनुको लागि चाहिँ आज हामी तपाईहरुको लागि भेला भएका छौं र सुरु गर्नुभन्दा अगाडि म हाम्रो यहाँ जति पनि प्यानलमा बस्नु भएको छ हाम्रो डिफ्रेन्ट पोर्टफोलियो होल्डर्सहरू एसकेएम पार्टी स्टुडेन्ट विङको उहाँहरूको म इन्ट्रोडक्सन दिन चाहन्छु। यहाँ हुनुहुन्छ श्रीमती भीमकुमारी शर्मा, भाइस प्रेसिडेन्ट कम एडभाइजर कल्चर डिपार्टमेन्ट सेन्ट्रल एक्जिक्युटिभ कमिटीका, र यता हुनुहुन्छ श्री कर्मटासी भुटिया, उहाँ चेयरम्यान हाउसिङ डिपार्टमेन्ट साथै हाउसिङ बोर्ड डिपार्टमेन्ट साथै स्टुडेन्ट विङका चिफ कन्भिनर पनि हुनुहुन्छ, र यता हुनुहुन्छ मिस कविता सापकोटा, उहाँ जेनरल सेक्रेटरी 1 हुनुहुन्छ स्टुडेन्ट विङका, र यता हुनुहुन्छ हाम्रो श्री छिरिङ मङचुक लेप्चा, जेनरल सेक्रेटरी 2 स्टुडेन्ट विङका, साथै एडिसनल पोलिटिकल सेक्रेटरी टु अनरेबल चिफ मिनिस्टर इस्ट पनि हुनुहुन्छ, र यता हाम्रो तीर्थ शर्माज्यू हुनुहुन्छ, उहाँ चाहिँ कन्भेनर नर्थ इस्ट हुनुहुन्छ सिक्किम स्टुडेन्ट विङका, र साइडमा हाम्रो मिस श्रीमती प्रेरणा दर्नाल हुनुहुन्छ, उहाँ सेक्रेटरी स्टुडेन्ट विङका, र यता चाहिँ हाम्रा नोसाङ लिम्बू सेक्रेटरी जोइन्ट सेक्रेटरी स्टुडेन्ट विङका। र यसमा हामी सबैले आज तपाईहरुलाई के भन्न चाहन्छौँ, यो रिड एन्ड ग्रो क्याम्पेन हामीले धेरैपल्ट तपाईहरुको प्रेसबाट पनि र तपाईहरुको अगाडि पनि आएको छौँ, हामी धेरैवटा इभेन्ट गरेको छौँ। फर्स्ट इभेन्ट वाज यो कञ्चनजङ्घा मिटमा है। यस्तै पाराले धेरैवटा इभेन्ट गर्नुको मुख्य कारण चाहिँ के थियो भने यो रिड एन्ड ग्रो हामीले पढौँ र बढौँ भन्ने खालको एउटा सोच, र हाम्रो जति समाजमा यदि हाम्रो समाजमा पढ्नेको सङ्ख्या बेसी बढ्यो भने सायद नलेज बढ्छ होला, र यो एजुकेसनल डिग्री र सर्टिफिकेट्स मात्रै सीमित नभएर धेरैवटा कुरामा धेरैवटामा अध्ययन गर्नु, बुकले धेरैवटा यो पर्सपेक्टिभ्सहरू चेन्ज गर्नु सक्छ, पर्सेप्सन्सहरू ग्रो हुन्छ, यसमा धेरैवटा एउटा मान्छेको समाज नै विकसित भएर जानु सक्छ भन्ने हाम्रो उद्देश्यले चाहिँ हामीले रिड एन्ड ग्रो क्याम्पेन आज सुरु गरेको छौँ। भलै यसको रिजल्ट भोलि या पछि नहोला, तर यसले चाहिँ आउने 10 वर्ष या 15 वर्षमा यसले देखाउँछ होला भन्ने एउटा विश्वासले चाहिँ हामीले यो रिड एन्ड ग्रो क्याम्पेन सुरु गरिरहेका छौँ, र यसमा तपाईहरुको पनि साथ पाएको छौँ। र यसमा प्रमोसन इभेन्ट्समा रिड एन्ड ग्रोमा के छ कस्तो छ भन्ने कुरामा हाम्रो जेनरल सेक्रेटरी श्री छिरिङ मङचुक लेप्चा सरले तपाईहरुलाई बताउनुहुन्छ। आज सबैजना पत्रकार जर्नलिस्टहरूलाई है मेरो अभिवादन जनाउँदै, जुन चाहिँ यो रिड एन्ड ग्रो क्याम्पेन छ है, यो चाहिँ हामीले सिक्किममा रिडिङ कल्चर रिडिङ ह्याबिट्स बनाउनु लागि हामीले यो सुरु गरेको हो। अनि यसको प्रोमोसनल क्याम्पेन जस्तै पाराले भन्नुपर्दाखेरि आज अवेरनेस अथवा जागरुकता ल्याउनु लागि प्रोसेस र एक्टिभिटी एकदम इम्पोर्टेन्ट छ। कुनै इभेन्टलाई हाइलाइट गर्नु लागि मान्छेको जनमानसको पार्टिसिपेसन चाहिन्छ। उहाँहरूले पार्टिसिपेट गरे पनि एउटा इभेन्ट या एउटा मुभमेन्ट हामीले सक्सेस गर्न सक्छौँ। अनि यो मुभमेन्टलाई प्रमोसनल रिड एन्ड ग्रो क्याम्पेन मेन इभेन्ट जुन चाहिँ 12, 13, 14 तारिक हुन गइरहेको छ, त्यसको उद्देश्यलाई सक्सेसफुल बनाउनु लागि अनि जनता अनि जनमानसलाई यसलाई अवेरनेस ल्याउनु लागि चाहिँ हामीले फर्स्टमा डिसेम्बर लास्ट विक 20 तारिकदेखि लिएर है हामीले फर्स्ट कञ्चनजङ्घा एडभेन्चर मिटमा चाहिँ हामीले सानो बुक स्टल खोलेर त्यहाँ चाहिँ हामीले जनमानसलाई अनुरोध गरेको थियो कि एपिल गरेको थियो कि बुकहरू डोनेसन गरोस् भनेर चाहिँ हामीले एउटा स्टल राखेको थियो स्टुडेन्ट विङले। अनि त्यहाँ वेस्ट सिक्किममा धेरै मानिसहरूले हामीलाई तपाईँको सपोर्ट गरेको थियो। अनि त्यसको बादमा त्यो एउटा फर्स्ट स्टेप भयो। त्यहाँदेखि त्यसको बादमा हाम्रो 13 जनवरीमा एमजी मार्गमा हामीले एउटा रिड एन्ड ग्रो भन्ने टी सर्ट है, अनि गिफ्ट अ बुक गिफ्ट अ फ्युचर भन्ने एउटा जुन चाहिँ एउटा क्याम्पेन वकथन 13 तारिक जनवरी हामीले हाम्रो अनरेबल एमपी इन्द्रहाङ सर, हाम्रो अदित्य गोले सर, हाम्रो एमएलए सर उहाँहरू अनि लगायत हाम्रो सम्पूर्ण एसकेएम स्टुडेन्ट विङको टोली लगायत धेरै एनजिओजहरू है धेरै
पिपल अफ सिक्किम स्पेसली फ्रम सराउन्डिङ गान्तोक आएर चाहिँ नियरली हामीले त्यति सिग्नेचर अराउन्ड 98 to 100 सिग्नेचर्स हामीले कलेक्ट गरेको थियौँ। अनि त्यसमा चाहिँ रिड एन्ड रोललाई सपोर्ट गर्नु लागि त्यहाँदेखि त्यसको बादमा तपाईँको 19 र 20 तारिक जनवरी यति बेला चाहिँ हामीले के गर्यौँ भने जुन चाहिँ हामीले पेलिङमा त्यो बुक डोनेसन क्याम्पेनमा जति पनि किताबहरू कलेक्सन गरेको थियो है, जति पनि हामीले मान्छेहरूले हामीले जसले सपोर्ट गरेको थियो त्योलाई चाहिँ हामी त्यो किताब है त्यस्तो किताबहरूलाई समेटेर चाहिँ हामी पेन्तोङ जङ्गु कन्स्टिट्युन्सी नर्थ सिक्किमको एक्सट्रिम भिलेज तपाईँको यहाँदेखि हाम्रो सम्पूर्ण एसकेएम टिमलाई हाम्रो एमपी साहबले लिड गरेर तपाईँको बेसम्म गाडीमा गयौँ अनि बेदेखि चाहिँ उता तपाईँको झन्डै 1.5 घन्टा जस्तो है किताबहरू बोकेर हामी त्यो जग्गामा 19 तारिक एक वान नाइट हल्ट गरेर भोलिपल्ट 1962 मा एस्टाब्लिस भएको पेन्तोङ स्कुल त्यहाँनिर हामीले रिडिङ कर्नर फर्स्ट एस्टाब्लिस गर्न सक्यौँ है। अनि त्यो जति पनि हामीले त्यो एउटा अभियान भयो। त्यहाँदेखि तपाईँको 24 तारिक जनवरी हामीले फेरि यहाँ एमजी मार्गदेखि तपाईँको यहाँ माथि टासी भ्यू पोइन्ट त्यहाँदेखि लुइङ राङ्गा गरेर तर खेल मैदानसम्म हामीले फेरि एउटा साइक्लिङ है माउन्टेन बाइकिङको टोलीले रिड एन्ड ग्रोको हामीले क्याम्पेन सुरु गरेर माउन्टेन बाइकिङ हामीले फेरि उयो गऱ्यौँ, त्यसलाई हामीले प्रमोट गऱ्यौँ है। अनि त्यसमा पनि हामीले धेरै युथहरूले धेरै मान्छेहरूले हामीले एक्टिभली पार्टिसिपेट गरेको थियो त्यो माउन्टेन बाइकिङमा पनि। त्यहाँदेखि त्यसको बादमा अझै हामीले भर्खर मात्र 6 तारिक अस्ति जनवरी भव्य रूपमा हामीले है धेरै मोटरसाइकल क्लबहरू छ। अब अहिले धेरै मोटरसाइकल क्लबहरू धेरै वेस्ट नर्थ इस्ट साउथ सबैतिर मोटरसाइकल क्लबहरूलाई एपिल गरेको थियौँ कि एसकेएम स्टुडेन्ट विङको जुन चाहिँ तत्त्वावधानमा हामीले रिड एन्ड ग्रो क्याम्पेन गरेको छौँ, त्यसलाई तपाईँहरूले सपोर्ट गरिदिनु भनेर चाहिँ डिएमसीसँग हाम्रो एउटा क्लब छ डटी एन्जल मोटरसाइकल क्लबसँग कोअर्डिनेट गरेर चाहिँ हामीले एमजी मार्गदेखि तपाईँको यो ठुलो झन्डै साङ मार्तम छोएर डल्लै यो स्पेसली अर्बन एरियाजलाई त्यो हाइलाइट गर्नु लागि रिड एन्ड ग्रो क्याम्पेनमा हामीले त्यो राइड गरेर झन्डै त्यति बेला 378 बाइकर्सहरू आएर चाहिँ हामीलाई सपोर्ट गरेको थियो त्यसको लागि। अनि अब तपाईँको मेन इभेन्ट 12, 13, 14 तारिक हुन गइरहेको छ। अनि तपाईँको हाम्रो यहाँ स्टल पनि लाग्दछ है। अनि जतिसम्म हामीले म एउटा सानो कुरा के भन्न चाहन्छु भने हाम्रो स्टुडेन्टको तर्फबाट नलेज इज फर लाइफ नट फर लिभिङ है। ज्ञान भने चाहिँ जिन्दगीभरको लागि हो है, बाँच्नु लागि छैन। अनि तपाईँको बाँच्नु लागि त गिटी कुटेर हुन्छ कि गाडी कुदाएर हुन्छ होइन, त्यो बाँच्नु। तर ज्ञान भन्ने चिज चाहिँ यही बुकहरूको थ्रुबाट यही हाम्रो किताबहरूको थ्रुबाट चाहिँ हामीले ज्ञान पाउँछौँ भनेर चाहिँ यो अभियान सुरु हुँदैछ। अनि 12, 13, 14 तारिक चाहिँ अरू के इभेन्ट्सहरू छ यहाँ हाम्रो सरलाई फेरि हाम्रो बेसिकली अब यसमा धेरैवटा एक्टिभिटिज भएकोले गर्दा स्टुडेन्ट्स रिलेटेड पनि छ र सिनियर सेकेन्डरी कलेज लेभलको लागि एक्टिभिटिज भएकोमा यसमा कस्तो कि इभेन्ट्सहरू हुनेछ भनेर हाम्रो भाइस प्रेसिडेन्ट म्याडम श्रीमती रेणुकुमारी शर्मा म्याडमले तपाईँहरू जानकारी दिनुहुन्छ। हजुर, र यो हाम्रो बुक फेयरमा धेरै एक्टिभिटिजहरू छ। त्यसमध्ये एउटा स्टोरी टेलिङ, स्टोरी हियरिङ। यो स्टोरी टेलिङले चाहिँ के हुँदो रहेछ भन्दा हामीले एउटा यो पनि एउटा हामीले सानो बालिका निकेतन तादुङमा गरेका थियौँ र यसको जुन चाहिँ एउटा रिजल्ट आयो त्यो एकदमै राम्रो भएर आएको छ। र यो स्टोरी टेलिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसैले कथा भन्दाखेरि सुन्नेहरूकोमा त्यो पेसेन्स एउटा त्यो पनि बढेर जाँदो रहेछ र सुन्ने हियरिङ स्किल त्यो पनि बढेर जाँदो रहेछ। जब नानीले चाहिँ अरूले भनेको कुरा ध्यान लाएर सुन्यो भने त्यो कुरालाई एकदम राम्रोसँगले बुझ्न सक्दो रहेछ र बुझिसकेपछि त्यो उहाँले काममा लाउनु पनि सजिलो पर्छ। र यो एउटा एक्टिभिटी रहेको छ हाम्रो स्टोरी टेलिङ। यो स्टोरी टेलिङको भेन्यू चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो टासी डेलेक होटेलको मुनि हलमा यसलाई हामीले एउटा डिफ्रेन्ट एज ग्रुपमा बाँडिएको छ, किनभने सबै नानीले एउटै लेभलको कथालाई बुझ्न गाह्रो पर्छ र आफ्नो आफ्नो एज ग्रुप जस्तो 6 to 8 इयर्स, 8 to 10 इयर्स एन्ड 10 to 12 इयर्सको लागि स्टोरिजहरू राखेको छ। यो मैले भनिहालेँ टासी डेलेकमा। र यो चाहिँ 11 बजीदेखि 12 बजी 1 घन्टाको यो प्रोग्राम रहनेछ। त्यहाँनिर चाहिँ यो एज ग्रुपको नानीहरूलाई स्टोरी भनिन्छ। र स्टोरी चाहिँ कसरी भन्दा अहिले यो कोभिडको समयले गर्दाखेरि हामीले एकदमै यो बुकारो चिल्ड्रेन लिटरेचर फेस्टिभलको जुन चाहिँ एउटा टिम छ
त्यो टिमले पनि हामीलाई सहायता पुर्याउनु हुँदैछ। उहाँहरूले पनि यो स्टोरी टेलिङमा भाग लिनुहुँदैछ, तर यो अनलाइन भर्चुअल। यसमा चाहिँ उहाँहरूले अनलाइन स्टोरी टेलिङ यो गर्नेछ, उहाँहरूको एक्सन साथ हुन्छ र यो टिममा धेरै एकदम नामी प्रख्यात स्टोरी टेलर्सहरू, बेस्ट स्टोरी टेलर्स अफ इन्डियाहरू आउँदैछन् र यीमध्ये जीवा रघुनाथ फ्रम चेन्नई इज पार्टिसिपेटिङ। Another one, Paro Anand from New Delhi and Rupa Pai from Bengaluru. र यहाँ तीनजना बेस्ट इन्डियन स्टोरी टेलर्सहरूले त्यो दिन नानीहरूलाई अनलाइन स्टोरी भन्नेछन्। र त्यसै प्रकारले बादमा 11 बजीदेखि 12 बजीसम्म यो सकिएपछि फेरि यतानिर 1 बजीदेखि 2 बजीसम्म चाहिँ फेरि हिस्ट्री अफ सिक्किम कल्चर डिपार्टमेन्टबाट हाम्रो जुन चाहिँ स्टाफहरू हुनुहुन्छ लाइब्रेरीको, उहाँहरूले हिस्ट्री अफ सिक्किम आर्काइभ्सबाट त्यो कथाहरू त्यहाँनिर यो चाहिँ हायर क्लासेसको स्टुडेन्ट्सहरूको लागि यो पनि सुनाइनेछ र स्टोरी टेलिङ एउटा राम्रो एक्टिभिटी हुन गइरहेको छ र यसमा सबै स्पेसली स्टुडेन्ट्सहरूले है भाग लिइदिनु भयो भने यो एउटा हाम्रो मोटिभ चाहिँ एउटा पुरा हुनेछ भन्ने आशा राख्दै म यही भन्न चाहन्छु। बेसिकली म्याडमले भन्नुभएको जस्तै जुन चाहिँ एज ग्रुपको छ 6 to 8, 8 to 10 र 10 to 12, यो चाहिँ बेसिकली 6 to 8 चाहिँ 12 तारिक इभेन्ट हुनेछ बिहान 11 बजीदेखि 12 बजीसम्म र 8 to 10 चाहिँ तपाईँको 13 तारिक हुन्छ 11 बजीदेखि 12 बजी र 14 तारिक पनि ले चाहिँ 10 to 12 इयर्स हुन्छ। यस्तै पाराले ठुलो जुनियर सिनियर सेकेन्डरीको त्यहाँदेखि कलेज लेभलको पनि यस्तै पाराले 12, 13, 14मा आफ्टरनुन सेसन्समा 1-1 घन्टाको हुनेछ यसमा प्रोग्राम्सहरू। र यो भनेर अब यो मात्रै स्टोरी टेलिङ मात्रै छैन यसमा, र यसमा हाम्रो विभिन्न अरू पनि यसमा एक्टिभिटिजहरू भएकोले गर्दा अब कतिवटा एक्टिभिटिज चाहिँ हाम्रो सेक्रेटरी श्रीमती प्रेरणा दर्नाल म्याडमलाई जानकारी दिनुहोस् भनी म भन्न चाहन्छु। कोलाबरेट गरेर हाम्रो इनर व्हील क्लब अफ गान्तोक एन्ड रोटरी क्लब अफ गान्तोकले चाहिँ ओपन पेन्टिङ कम्पिटिसन, स्टोरी राइटिङ एन्ड पोट्री कम्पिटिसन चाहिँ हामी गर्दैछौँ है। त्यो चाहिँ कस्तो पाराले हुन्छ भने चाहिँ तपाईँको पेन्टिङ कम्पिटिसनमा चाहिँ क्याटेगोरी छ, जस्तै 4 to 7 एज ग्रुपलाई माई गार्डन अर माई फेभरेट मेकअप भनेर दिँदैछ, त्यस्तै 8 to 12लाई कार्टुन क्यारेक्टर्सहरू पाराले, त्यस्तै 13 to 18 एज ग्रुपलाई, 19 to 25लाई डिफ्रेन्ट थिम गरेर दिँदैछ। अनि पोएट्री सेक्सन र स्टोरी राइटिङ चाहिँ तपाईँको अन द स्पट जजेसहरूले उहाँहरूलाई टपिक दिनुहुन्छ। अनि रेजिस्ट्रेसन चाहिँ कस्तो पाराले हुँदैछ भने थ्रु वाट्सएप ग्रुप एन्ट्रिज हुँदैछ अहिलेसम्म नै, थ्रु वाट्सएप एन्ट्रिज हुँदैछ। अहिलेसम्म थुप्रो न्युमरस एन्ट्रिजहरू आइसकेको छ। अनि यो चाहिँ हामीले खालि वाट्सएपबाट मात्रै इन्ट्रिज लिँदैछौँ। अन 12 तारिक चाहिँ हामी तपाईँको मेन्युली पनि इन्ट्रिज गर्नेछौँ उनीहरूको। भेन्यू टाइम मात्रै छ। यो उहाँले भन्नुभएको जस्तो पेन्टिङ कम्पिटिसन, स्टोरी राइटिङ भयो, पोएम राइटिङ हुन्छ, रिसाइटिङको कम्पिटिसन छैन। अनि यसमा जुन चाहिँ प्रकारको भेन्यू तपाईँले भन्नुभएको भेन्यू हाम्रो यो जुन चाहिँ एमजिमाको फर्स्ट ब्लुसिपदेखि सुरु भएर एन्टायर स्ट्रेच लगेर हामी स्टार हलसम्म नै एउटा कम्प्याक्ट बुक स्टल इभेन्ट जुन चाहिँ प्रकारले एउटा यो साइड दुइटैपट्टि बोथ द साइड छैन, एक साइड मात्रै लगाएर त्यो प्रकारले मिलाएको छौँ। र यसको साथसाथमा धेरैवटा बस्किङहरू पनि इभेन्ट्सहरू हुन्छ र म्युजिकल प्रोग्राम्सहरू पनि छ यसमा है। र यसमा कस्तो पाराले भन्दा अब धेरैवटा बुकको पब्लिसिङ हाउसेसहरू पनि छ यसमा। को हाम्रो बुक पब्लिसिङ हाउसेसदेखि लिएर ल्याङ्ग्वेजको कुन चाहिँ सेक्सन्सहरूले पार्टिसिपेट गर्नुभएको छ भनेर हाम्रो नोसाङ लिम्बुज्यू जोइन्ट सेक्रेटरी सरले भन्नुहुन्छ।
सरको प्रायः एन्गेजमेन्टले गर्दाखेरि उहाँले ही विल नट बी अ पार्ट अफ इट। अनि यस्तै पाराले यो प्यानल डिस्कसनमा नेपालीको पनि नेपाली साहित्यको पनि 13 तारिक यो जुन इङ्ग्लिस अथर्स राइटर्सहरू भएको छ उहाँहरूको 14मा 3 बजीदेखि लिएर 4 बजीसम्मको प्यानल डिस्कसन होटेल तासी डिलेकमा इन्डोर हुनेछ र यसमा जति पनि तपाईँहरू लाइक इन्ट्रेस्टेडहरू हुनुहुन्छ तपाईँहरूले रेजिस्टर गरेर आउनु सक्नुहुन्छ त्यसको प्यानल डिस्कसनमा यु क्यान टेक पार्ट अफ इट। यस्तै पाराले साहित्य नेपाली साहित्यमा पनि 13 तारिक 3 बजेर 4 बजी छ। यसको लागि चाहिँ हाम्रो कन्भेनर नर्थ इस्ट श्री तीर्थ शर्माज्यूले केही प्रकाश पारिदिनुहोस् भनी म बिन्ती गर्छु।
एउटा हामीले जतिवटा हामी इन्भिटेसन पठाउनु थियो हाम्रो स्कुलबाट तपाईँहरूकोबाट जति रिडिङमा इच्छा राख्ने नानी उहाँहरू कति छ तपाईँहरू पार्टिसिपेसन दिनुहोस्। स्टोरी राइटिङ, पोइट्री राइटिङमा, स्टोरी राइटिङमा को हुन्छ यसमा तपाईँहरूले नानी पठाइदिनुहोस्। या कसले लेख्नु चाहन्छ नानी, जुन कोही नानीहरू एसे राइटिङ, स्टोरी राइटिङ लेख्नु जानु चाहन्छ तर उनीहरूलाई कसरी लेख्ने भने थाहा हुँदैन। र यसमा चाहिँ हामीले बाहिरको अथर्सहरू लिएर चाहिँ कसरी चाहिँ बिगिन गर्नु उनीहरूलाई एउटा यसलाई चाहिँ वर्कसप जस्तै पाराले पनि होस् उहाँहरूको लागि। र मैले यो अध्ययनमा मैले धेरैवटा हामी पनि जान्ने इच्छा, हामी पनि लाइक नलेज बढ्दै गयो क्या। बेसिकली हामीले पहिला के सोच्थ्यौँ भने हामीले हेर्दाखेरि हामीले एउटा किताब पढेपछि हामीले राम्रो लागेपछि हाम्रो साथीलाई पनि त्यही किताब पढ्नुहोस् न भनेर दिन्छौँ। र त्यो किताब पढ्नु दिँदा त्यो साथीलाई सायद त्यो किताब पढ्दै जाँदा उसको रुचि हुँदैन। भरे योसँग बुझ्दै जाँदा हामी लाइब्रेरियन्सहरूसँग धेरै इन्टरेक्टिभ सेसन्स हुँदाखेरि चाहिँ रिडिङमा चाहिँ A to Z सम्म चाहिँ एउटा क्याटेगोरी हुँदो रहेछ। जस्तो नानी जन्मेकोले A क्याटेगोरीको र त्यसको क्लास 1, 2, 3 बाट कुन चाहिँ क्याटेगोरीको हुँदो रहेछ भन्ने जानकारी पाउँदाखेरि चाहिँ त्यो चाहिँ म कुन चाहिँ क्याटेगोरीमा फल हुँदो रहेछ भन्ने चाहिँ एउटा हाम्रो जति टिचर्स हुन्छ टिचर्सले पनि एउटा स्टुडेन्ट्सलाई चाहिँ स्टुडेन्टले चाहिँ नानीको कुन चाहिँ स्ट्यान्डर्डमा छ भनेर चाहिँ उनीहरूलाई त्यही बुक्स दिनुपर्छ भन्ने एउटा ज्ञान पायौँ। र जति पनि स्टुडेन्ट्सहरू आउनुहुन्छ टिचरले उहाँहरूलाई कम्पनी दिएर उहाँहरूलाई चाहिँ यो पनि उनीहरूले गरेर चाहिँ हाम्रो गभर्मेन्ट स्कुलमा पनि यसलाई पनि सबैजना स्टुडेन्ट्सको त्यो हेर्ने मोनिटर गरेर चाहिँ त्यही प्रकारको एउटा सिस्टम क्रिएट गरिदियोस् भन्ने पनि यसबाट चाहिँ हामीले वर्कसप होस् भन्ने एउटा सोच पनि छ। जस्तो इभेन्ट त गान्तोकमा हुँदैछ नि है, अब स्टुडेन्ट अब छुट्टी परेको छ, सो उनीहरूलाई ल्याउने के तपाईँले प्रोपोजल मिलाउनु भएको छ या कसरी त्यसको लागि गर्नुहुन्छ अरूलाई चाहिँ? होइन, त्यसको लागि म के भन्न चाहन्छु भन्दाखेरि नि तपाईँहरूलाई गुड आफ्टरनुन। यो जुन चाहिँ इभेन्ट भइरहेछ यो हाम्रो अनरेबल CM साहबको आज के अरे निर्देश अनुसार डाइरेक्सन अनुसार हामीले स्टुडेन्ट विङले प्रोग्राम गरेको हो। र विशेष गरी स्टुडेन्ट्सहरूलाई चाहिँ ज्यादातर के अरे धेरै मात्रामा उहाँले पार्टिसिपेट होस् भनेर हामीले त्यो उहाँको एकोमोडेसनको पनि हामीले उहाँहरूको सब सुविधा मिलाइदिएको छौँ। र यसमा के छ भन्दाखेरि यो चाहिँ हुनु चाहिँ सिक्किमको पहिला इतिहासमा यो पहिलो हिस्ट्री हो कि एउटा हामीले एउटा ओपन फिल्डमा आज एउटा बुक फेयर जस्तो राखिरहेको छौँ। र यसमा क्लियर मेसेज जान्छ कि हाम्रो CM सर्भिस यो एजुकेसनप्रति र स्टुडेन्टप्रति र आउँदो यो विद्यार्थीप्रति कति कन्सर्न हुनुहुन्छ भन्ने यो मेसेज जान्छ हो। र यसमा तपाईँहरू पनि अब एउटा बुक फेयर हो, यसमा हामी बेसी यो पोलिटिकलाइज नगरौँ। यो तपाईँहरूको नानी पनि पठाउनुहोस्, सारा सिक्किमको नानीहरू पनि पठाउनुहोस् र बुक फेयरको मजा लिनुहोस् भन्ने हामीले एउटा तपाईँहरूलाई पनि मिडियाको थ्रुबाट पनि एउटा चाहिँ तपाईँलाई पनि अपिल गर्न चाहन्छु। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.